केही प्रहरीहरू भन्ने अब त्यहाँनिर स्थानीयहरूले चाहिँ त्यही भनिराखेका छन् कि सिभिल ड्रेसमा प्रहरीहरू त्यहाँ ड्रेसमा हुनुहुन्थ्यो, आफ्नो वर्दीमा हुनुहुन्थ्यो। सायद अब कति साथीहरूले पछि मैले बुझ्दाखेरि चाहिँ सिभिल ड्रेसमा आउनु भएको थियो भनेर भन्यो। उहाँले अनैतिक तरिकाले अपहरण गरेको भने त्यो चाहिँ प्रहरीले गर्नुहुन्न, किनभने हेमराज थापा भनेको आफ्नो व्यक्तिगत इन्ट्रेस्टको आधारमा हिँडेको व्यक्ति हो। जुन खालको हरकत गरेको छ, क्रियाकलाप गरेको छ, यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन। एउटा चाहिँ सरकारले को सङ्गठन को चाहिँ कुन पार्टीको कुन चाहिँ कुन पार्टीको को विपरीत को प्रतिपक्ष भन्दा पनि सरकार। म अर्जुन सेकोटी यहाँहरूलाई स्वागत गर्दछु। आज बिहान 10 बजे बसन्तपुरमा हेमराज थापा लगायत केही युवाहरू त्यहाँका स्थानीयवासीले कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा एकाएक सिभिल ड्रेसमा केही प्रहरी अथवा सिआइडी उहाँहरू आएर उहाँलाई लगिसकेपछि अहिले हामी टेकु प्रहरी महानगर अन्तर्गत छौँ। यहाँनिर अहिले मङ्गल थापा पनि आउनु भइरहेछ, जसले चाहिँ यदि उहाँ गल्ती हुनुहुन्न भने उहाँलाई छुटाउनुपर्छ भन्दै मङ्गल थापाले पहिलो स्वर सुन्ने बित्तिकै दौडेर आउनुभयो। सँगसँगै उहाँ हुनुहुन्छ राज सिलवाल, जसले चाहिँ हेमराज थापाको क्यामेरा मोबाइलबाट लाइभ हान्दै हुनुहुन्थ्यो। उहाँले लाइभ हान्दै गर्दाखेरि हेमराजलाई लगिसकेपछि मोबाइल उहाँसँग हुन्छ, तर टेकु प्रहरीले तपाईँले नराख्नुहोस् यो हाम्रो दिनुहोस् भनेपछि अहिले उहाँले टेकु कार्यालय डिएसपी कार्यालयमा बुझाइसक्नु भइरहेछ। अब यसै विषयमा कुराकानी गरौँ भनेर उहाँहरूसँग हामी आएका छौँ। सर्वप्रथम त स्वागत गर्दछु। थ्याङ्क यू सो मच। धन्यवाद धन्यवाद। अलिकति घटनाको बेहोरा दिनुहोस्, भएको के हो, यथार्थ कुरा भनिदिनुहोस्। आज बिहान त्यस्तै 8:30 बजे मैले हेमराज सरलाई भेटेँ। त्यसपछि हेमराज सर र म अनामनगरबाट बसन्तपुरको कार्यक्रममा हामी आइराखेका थियौँ। कार्यक्रममा हामीले भ्रष्टाचार विरुद्ध अनि 10 अरबको खुलासाको बारेमा र साथसाथै एमसिसी विरुद्धको बारेमा हामी कार्यक्रम गरिराखेका थियौँ केही वरिष्ठ व्यक्तित्वहरूसँग र केही साथीहरूसँग। कार्यक्रम गर्दा गर्दै हेमराजजीले के भन्नुभयो भने मेरो फेसबुकबाट चाहिँ लाइभ भिडियो गरिदिनुहोस् तपाईँ, केही फ्यान फलोइङहरूले साथीहरूले देख्छ भनेर चाहिँ मैले चाहिँ उहाँको क्यामेरा लिएर म चाहिँ भिडियो बनाइराखेको थिएँ बसन्तपुरमा। भिडियो बनाउने क्रममा म अलिकति धेरै स्पेस आओस् भनेर अलिकति टाढा गइराखेको थिएँ। कार्यक्रमको लगभग अन्त्यतिर थियो। केही प्रहरीहरू भन्ने अब त्यहाँनिर स्थानीयहरूले चाहिँ त्यही भनिराखेका छन् कि सिभिल ड्रेसमा प्रहरीहरू त्यहाँ ड्रेसमा हुनुहुन्थ्यो, आफ्नो वर्दीमा हुनुहुन्थ्यो। सायद अब कति साथीहरूले पछि मैले बुझ्दाखेरि चाहिँ सिभिल ड्रेसमा आउनु भएको थियो भनेर भन्यो उहाँहरूले। अनि म माथि थिएँ, क्यामेरामा म लाइभ खिचिराखेको थिएँ र केही 2-3 जनाले कार्यक्रम सकिनुभन्दा अलि अगाडि नै हेमराजजी चाहिँ अब आफ्नो कपाल चाहिँ ढाक्नलाई चाहिँ केही कपडाहरू लगाउन खोज्दै हुनुहुन्थ्यो। त्यतिखेर 2-4 जनाले च्यापच्याप समात्यो। समातेपछि म नजिक नपुग्न पाउँदै हेमराजलाई त्यहाँबाट लगिहालेँ 4-5 जनाले। त्यहाँनिर तपाईँहरूको जति पनि टिम हुनुहुन्थ्यो, एउटा टोली त थियो र त्यसमध्ये कसैले रोक्ने, उहाँहरू को हो सोधपुछ लान पाउने प्रहरीको अधिकारलाई सम्मान गर्दा गर्दै पनि उहाँको परिचय खुल्नुपर्ने अवस्था हुन्छ। यहाँहरू कसैले सोध्नु भएन त्यहाँ भएका मान्छेहरूले? हामीले त्यहाँ वरपरको साथीहरूबाट सोध्यौँ अब किन लग्यो यसरी भन्दाखेरि त्यहाँनिर के भन्यो कि केही पनि होइन, डराउनु पर्दैन, आत्तिनु पर्दैन, सरिता गिरीको घर उहाँले घेरेको भएर केही सोधपुछ कार्यको लागि मात्रै हामी यसो छेउमा जाँदैछु भनेर भन्यो। त्यसो हो भनेपछि ल ठिकै छ नि त भनेर हामी पनि अलि वरवरै थियौँ। म केही साथीहरूसँग फोनमा व्यस्त थिएँ अनि त्यसपछि यहाँको कतिखेर हेमराज थापाको मोबाइल जुन यहाँले बोक्नुभएको थियो कतिखेर यहाँबाट लगियो, कतिखेर डिएसपी हिसाबले माग्नुभयो त्यो? यहाँबाट चाहिँ अब उहाँबाट ल्याइसकेको 1 घन्टापछि समथिङ टाइमको हिसाबले भन्ने हो भने त्यतिखेर समथिङ 12 बजेको थियो। 12 बजेतिर चाहिँ डिएसपीले अब मोबाइल अफ गर्नुहोस् हेमराजजीको, हेमराजजीले मोबाइल चलाउनु पनि पाउनुहुन्न र तपाईँले पनि बोक्न पाउनुहुन्न भनेर चाहिँ हाम्रो डिएसपी साहबले चाहिँ हाम्रो मोबाइल खोजेर लानु। मङ्गलजी कथाहरू सबै बुझ्नुभयो, स्टोरी कसरी अगाडि बढेको रहेछ भन्ने मोटामोटी यहाँले गर्नुभयो। यहाँ एउटा सङ्गठनमा भएको हिसाबले पनि संविधानका कुराहरूदेखि निकायका प्रशासनका धेरै कुराहरू यहाँसँग अवगत छ, त यो जुन कार्यशैली भयो यसलाई कसरी लिनुहुन्छ र उहाँ छुट्ने सम्भावना कसरी देख्नुहुन्छ? अब उहाँले भनेअनुसार हेमराजजी चाहिँ के आफ्नो चाहिँ के देशको सामाजिक परिवर्तनको लागि हिँडेको एउटा युवा हो। म फरक सङ्गठन होला, मेरो फरक धार होला, तर उहाँ मेरो चाहिँ त्रिभुवन विश्वविद्यालयको एकदमै अतिमूल्य साथी हिजोका दिनमा भएकोले म उहाँलाई राम्रोसँग चिन्दछु र उहाँलाई मैले मिडिया मार्फत पनि विभिन्न मिडिया मार्फत उहाँ चाहिँ जेल पर्नुभयो भनेर सुनेँ अनि मैले तपाईँलाई कल हानेँ। खास कुरो के हो अर्जुनज्यू भनेर मैले कल हान्दाखेरि तपाईँलाई अब हेमराजजी चाहिँ भित्र हुनुहुन्छ भन्ने को कारणले म चाहिँ हेमराजजी मेरो साथी भएको कारणले म मेरो साथी भएको कारणले म आएको हो। उहाँ चाहिँ अब उहाँलाई चाहिँ यदि अनैतिक तरिकाले
अपहरण गरेको भने त्यो चाहिँ प्रहरीले गर्नुहुन्न किनभने हिमराज थापा भनेको आफ्नो व्यक्तिगत इन्ट्रेस्टको आधारमा भेस्टेस्ट इन्ट्रेस्टको आधारमा हिँडेको व्यक्ति होइन मलाई लाग्छ किनभने आई ह्याभ नोन अबाउट हिम के उसलाई उहाँको बारेमा मलाई राम्रो थाहा छ जब देशको अग्रगामी परिवर्तनको लागि राष्ट्रियताको लागि एउटा युवा एउटा किसानको छोरा बाजुरामा जन्मेको एउटा किसानको छोरा राष्ट्रको परिवर्तनको लागि र राष्ट्रको समृद्धिको लागि विकासको लागि म चाहिँ केही बुलन्द आवाज लिन्छु नेपाली जनताको हितमा काम गर्छु देशको हितमा काम गर्छु लोकतन्त्रको हितमा काम गर्छु भनिरहँदा अब 81 प्रहरीले आएर उहाँलाई चाहिँ यो चाहिँ के अरे आएर अपहरण शैलीमा चाहिँ छोपेर यो चाहिँ एउटा चाहिँ जुन खालको हरकत गरेको छ क्रियाकलाप गरेको छ यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन लोकतन्त्रको पक्षमा छैन र तपाईँ हाम्रो पक्षमा छैन म भन्न चाहन्छु किनभने हामी यो देशको एउटा नागरिक एउटा युवा एउटा सिटिजन युथ आइकन भएको नाताले म दर्शक महानुभावहरूलाई के अपिल गर्न चाहन्छु भने हामी हाम्रो उद्देश्य हाम्रो विचार हाम्रो चाहिँ ड्रिम भनेको के हो भने फर्स्ट नेसन देन सोभरेजेन्टी होइन अफ द नेसन देन पब्लिक देन गभर्मेन्ट देन पार्टी देन युआर म हामी यो अभियानमा हिँडेका मान्छौँ के भने मलाई लाग्छ आई थिङ्क आई सो होप हेमराज थापा इज डुइङ यु नो डुइङ वेल फर द यु नो नेसन्स डेभलपमेन्ट राष्ट्रको लागि राम्रो काम गर्दै हुनुहुन्छ भन्ने यहाँको मेरो त्यो हो हामी पनि चाहिँ एउटा प्रश्न जस्तो हामी सम्भावितका कुराहरू गर्छौँ जहिले पनि पोटेन्सियल शब्दलाई हामी अगाडि बढाएका हुन्छौँ सम्भाविताको हिसाबले यहाँहरू पनि हिजो पनि थुनामा पर्नुभयो अस्ति पनि पर्नुभयो पुण्य गौतमजी अहिले पनि जनता पार्टी कार्यालयबाट समाजवादी कार्यालयको अगाडि विरोध सभा थियो त्यहाँबाट मण्डला आउँछु भनेर भर्खरै हामीसँग अवगत गराउनु भन्दैथ्यो प्रश्न के हो भने यो तपाईँहरू पर्दाखेरि लगभग बेलुका निस्किने निश्चित हुन्छ तर जब सङ्गठनमा नभएका विशेष त एमालेका कार्यकर्ता नभएका अथवा त्यो पार्टीलाई विश्वास नगर्ने मान्छे समातिएपछि यस्तै समस्यामा परिन्छ जस्तो पहिलो ज्ञानेन्द्र साई अहिले हेमराज थापा यसलाई कसरी लिनुहुन्छ तपाईँ अब यसो गरौँ अब यसलाई यसो भनौँ सङ्गठनका आधारमा भन्दा पनि हामी चाहिँ एउटा चाहिँ सरकारले को सङ्गठन को चाहिँ कुन पार्टीको कुन चाहिँ कुन पार्टीको को विपरीत को प्रतिपक्ष भन्दा पनि सरकारले एउटा राज्य एउटा के भने सबैको नागरिकको लागि बराबर हो किनभने नेपालको संविधानमा हामीले इक्वालिटीका कुरा पनि गरेका छौँ स्वतन्त्रताका कुराहरू इमान्सिपेसन फ्रिडमका होइन हरेक चाहिँ राइटका अधिकारका कुराहरू गरेका छौँ मलाई लाग्छ राज्य भनेको मङ्गल थापाको मात्र अभिभावक होइन राज्य भनेको हेमराज थापाको पनि अभिभावक हो होइन अनि हरेक मान्छेको 3 करोड नेपालीको अभिभावक हो एउटाको व्यक्तिको एउटा पार्टीको मात्र अभिभावक हुन सक्दैन त्यसैले म के भन्न चाहन्छु भने हेमराजी किन चाहिँ अगेन्स्टमा किन चाहिँ यति एग्रेसिभ भएको हो भने हामी हिजो किन जेल परेको हौँ भने एउटा चाहिँ भारतीय दलाल कि चेली सरिता गिरीले जुन खालको नेपालको सार्वभौमिकतालाई नेपालको स्वतन्त्रतालाई भौगोलिक अखण्डतालाई राष्ट्रिय एकतालाई होइन स्वाधीनतालाई जसरी चाहिँ कमजोर पार्ने अभिव्यक्ति दिनुभएको थियो के अरे अभिव्यक्ति दिनुभएको थियो तर्क दिनुभएको थियो पक्कै पनि यो तर्क नेपाली जनताको हितमा थिएन यसको राष्ट्रियताको विषयमा हामी जस्ता युवाहरूले कसैलाई चिन्दैन यो चाहिँ किनभने यो देशको रक्षा गर्ने जिम्मा भनेको हामी हो हामी भनेको सिपाही हो हामी म तपाईँलाई के अपिल गर्न चाहन्छु भने हामी चाहिँ आफ्नो आमा बुबा गार्जेन र प्यारेन्ट ब्रदर सिस्टर भन्दा पनि हामी यो देशको चाहिँ राष्ट्रलाई माया गर्छौँ यो देशको भौगोलिक अखण्डतालाई माया गर्छौँ पहिचानलाई माया गर्छौँ यो चाहिँ माया गरिरहने क्रममा कसैले चाहिँ हामीलाई चाहिँ प्रतिगमन गर्छ कसैले दमन गर्छ भने त्यसको प्रतिकारमा हामी क्रिएटिभ ढङ्गले होइन हामी अगाडि बढ्छौँ हेमराजको विषयमा तपाईँको अहिलेसम्मको पोलिटिक्स अभ्यासले राजनीतिक अभ्यासले के भन्छ कति समय लाग्ला अथवा सरकारले अलिक लम्ब्याउनै सक्ला अथवा उहाँ जस्ता मान्छेहरूलाई एक दुई दिन तर्समा नै छोडिदिने के हुन्छ अब उहाँको यो विषयमा अब बिना कारण मलाई लाग्छ उहाँलाई बिना कारण समातेको हो कुनै प्रुफ बिना समातेको मलाई जस्तो लाग्छ यो सरिता काण्ड ए सरिताको काण्डको विषयमा त सरकारले चाहिँ के अरे कालो झन्डा त्यो यसको विषयमा मलाई लाग्छ सरकारले पनि यसलाई चाहिँ के अरे भित्र राख्ने काम गर्दैन यदि गऱ्यो भने आगामी दिनको समीक्षा गरौँला प्रतिकार गरौँला मलाई लाग्छ यो प्रहरीको काम के हो त
जब नेसन महासङ्गठनमा पर्छ, जब देशको आइडेन्टिटी एक्जिस्टेन्ट मिनिङ महासङ्गठनमा पर्छ, कसैले धावा बोल्छ भने त्यसको प्रतिकार त्यसको रक्षा गर्ने त नेपाल प्रहरी नेपाली सेनाका हो। तर हामी जस्ता युवाहरू सिपाही बनिरहँदा किन हाम्रो आवाजलाई चाहिँ रोक्ने प्रयास गरिन्छ, किन हामीलाई जेलभित्र लिने प्रयास गरिन्छ? यसको विरुद्धमा हामी सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर हामीले चाहिँ यस्ता विकृति र विसङ्गतिको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ भन्न चाहन्छु। यहाँको राजनीतिक पृष्ठभूमि लामो छ, यहाँलाई प्रश्न गर्ने म अधिकार पनि राख्दछु। यहाँ धेरै लामो समय एउटा राजनीतिक अभ्यास गरेर एउटा चर्चित व्यक्तित्व हो, होइन? तर पछिल्लो चरणमा यहाँले राष्ट्र र राष्ट्रियताका बारेमा धेरै सवालहरू गर्दै जाँदा यहाँको छवि पनि फरक हुँदै गइरहेछ। मेरो प्रश्न कहाँनेरि छ भने, यी अहिलेका सबै नेताज्यूहरू यसरी नै यो ठाउँमा पुग्नुभयो, सडकमा आउनुभयो, आन्दोलन गर्नुभयो, लडाइँ गर्नुभयो, झगडा गर्नुभयो, देशका लागि भन्नुभयो, तर आज आफ्नै देशका नागरिकहरू युवाहरू यही गर्दा उहाँहरूलाई आपत्य हुन्छ। राणा शासनले जबरजस्ती गरे भए त्यो अर्को बाटो हुन्थ्यो, तर उहाँहरू त अनुभव थियो नि, तथापि किन? अब यस्तो छ, मैले भने अहिलेकै सरकारका कमजोरीहरू धेरै छन्। म अब प्रोटेक्सन म गर्छु, मैले भने नि पहिला म नेसन चिन्छु, पब्लिक चिन्छु, त्यसपछि गभर्मेन्ट, त्यसपछि पार्टीका कुराहरू पछि गरौँला, त्यो चाहिँ राजनीति गर्ने दिन आउँछ। तर अहिले के हो भने राष्ट्रियताको सवालमा जसरी सरिता गिरीले नेपालको, मैले भने नेपालको अस्मितालाई, नेपाल आमाको अस्मितालाई जसरी बलात्कार गरिरहेकी छिन्, त्यसको विरुद्धमा चाहिँ हामी आएको। मलाई लाग्छ हेमराज थापा पर्सनल बेनिफिटको लागि चाहिँ कालो झन्डा त्यहाँ ढोका हानेको होइन नि, किनभने राष्ट्रियताको लागि हानेको। यो कुराहरू नेपाली जनताले बुझ्नुपर्छ। र अहिलेको सरकारलाई म के सुझाव दिन चाहन्छु भने म अहिले देशको चाहिँ समस्यालाई चिन्दछु, देशको राष्ट्रियतालाई चिन्दछु। यदि मैले चाहिँ यो चाहिँ स्पिकिङ बोलिरहँदा कसैले मलाई सङ्गठनले कारवाही गरे गरोस्, मलाई केही पनि आपत्ति छैन। तर हेमराज थापा भनेको मेरो साथी हो, उहाँले कहिले पनि गलत काम गर्नुहुन्न, होइन? यहाँ आउनुभएको कारण एउटा युवा सच्चा देशभक्ति युवाको लागि एकदम थापा होइन, थापा होइन, यो कास्टिजम होइन, युवाको होइन, मेरो साथी होइन, साथी होइन, यो चाहिँ न्यायको लागि आएको, कामको लागि, उहाँको कन्ट्रिब्युटेसन को लागि आएको, उहाँको विचारको लागि थापा होइन, होइन, नो कास्टिजम, देयर इज नो एनी कास्टिजम होइन, फर बिङ हियर होइन, नै होइन नि, त्यो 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 कास्टिजमको लागि हामी आएको होइन। उहाँ जस्तो एउटा देशभक्त, अहिले उहाँले देशको बारेमा चाहिँ अध्ययन गरिरहेको छ, बोलिराख्नु भएको छ, यो विचारलाई मैले सम्मान गरेर म यहाँ आएको हो। किनभने हामी चाहिँ भने मैले भने नि, जब एउटा देशको चाहिँ अस्तित्व नै समाप्त पार्ने दलालहरूको चाहिँ के अरे वातावरण होइन हुन्छ भने तपाईँ जहिले पनि त्यसको ग्रुप दर्शकबिन, उहाँले राष्ट्र र राष्ट्रियताभन्दा ठुलो कुनै पनि होइन, म पार्टीको बारेमा पनि कुरा गर्छु, तर राष्ट्र राष्ट्रियता सबैभन्दा पहिलो एजेन्डा भन्नुभयो। भर्खरै स्वागत सर पनि आउनु भइरहेछ यसै विषयमा, यसै कुराकानी गर्न, स्पेसली डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण दाईहरू पनि आउँदै हुनुहुन्छ। प्रश्न राष्ट्र र राष्ट्रियताको जहाँ उठ्छ, सबै नेपाली एकजुट भएको यो अर्को नमुना हो।